मान्छेले बाइक चोरी भयो, स्कुटर चोरी भयो भन्ने त हामीले सुन्थ्यौँ होइन। अहिलेसम्म यसरी यो ठुलो गाडी नै सबै मान्छेले गाडी चलाउन पनि त जान्दैन, यो ठुलो गाडी होइन र हो, सबै मान्छेले चलाउन पनि जान्दैन र यो गाडी हरायो भनेर म आफै पनि अचम्म परिरहेको छु। आजसम्म नसुनेको कुरा, नदेखेको कुरा होइन, तर आफ्नै गाडी हराइरहेको छ आज आएर। एउटा मिनी बस नै चोरी भयो भन्ने कुराको जानकारी लिएर दर्शकवृन्द, तपाईँ सम्पूर्ण हामीलाई हेर्ने दर्शकहरूले जिज्ञासा राख्नुभएको थियो के त्यो गाडी फेला पर्यो त कानपुरमा लगेको अवस्थामा फेला पार्यो, किनभने उहाँले हामीलाई अघिल्लो दिन तपाईँ मेरो हिसाबमा 1-2 बजे 3 बजे नै हिँडेको रहेछ भने नि पोखराको एरिया कट्न कति टाइम लाग्छ। छोरेपाटनमा आफ्नै घरमा पार्किङ गरेर राखेको एउटा स्कुटर केही दिन अगाडि हराएको छ। अस्ति चाहिँ मेरो स्कुटर चाहिँ हरायो साँझ, अब बिहान उठेर चाहिँ कलेज निस्किन्छु भन्दाखेरि चाहिँ स्कुटरै थिएन। कसरी राखिएको थियो, कस्तो अवस्थामा थियो र कसरी हरायो? यहीँ घरमै राखेको। घरमै राखेको स्कुटर घरैबाट चोरी भयो? कति बजेतिरको घटना हो यो? घटना त साँझ 12:30 बजेतिर चाहिँ थियो, राति मध्यरातमा। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु। यो एउटा अचम्मको घटना दर्शकवृन्द, केही दिन अगाडि एउटा मिनी बस नै चोरी भयो भन्ने कुराको जानकारी लिएर। दर्शकवृन्द तपाईँ सम्पूर्ण हामीलाई हेर्ने दर्शकहरूले जिज्ञासा राख्नुभएको थियो के त्यो गाडी समातियो त, के त्यो गाडी फेला पर्यो त। यतिखेर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख अमृत बहादुर बस्नेतसित यो विषयमा कुराकानी गरेका छौँ। पहिला यसलाई सुन्नुहोस्। एकचोटि पोखराको पृथ्वी चोकको बस पार्कबाटै एउटा बसै हरायो भन्ने जुन तरिकाको कुरा आइरहेको थियो र तपाईँबाट हामीले बस हरायो भनेर पनि तपाईँसित हामी कुराकानी गरेका थियौँ, के भयो खास त्यो बस चाहिँ फेला पारे? मैले हामीले अघि भन्यो नि यसो सुन्दाखेरि विडम्बना लाग्छ, किनभने तपाईँको आफ्नो बस हो होइन, बस त पार्किङ गर्दाखेरि बस धनीको पनि दायित्व छ नि त, बस धनीले पार्किङ कहाँ गर्नु पऱ्यो, बस पार्कमा गर्नु पऱ्यो। पार्किङ गर्दाखेरि उसले के गर्नु पर्थ्यो, को सम्बन्धी मान्छे केयरटेकर हुनु पऱ्यो, गार्ड हुनु पऱ्यो, अथवा कोही मान्छे बस्नु पऱ्यो, उहाँले छोडिदिनु भयो, अरू कोही एबिसिडी मान्छेले लिएर गइदियो। अब अहिलेसम्मको भनेअनुसार चाहिँ होइन, अननोन मान्छेले लगेको भन्ने छ, तर हाम्रो बुझाइअनुसार चाहिँ त्यो चाबी बनाएको छ अनि त्यसपछि स्टार्ट गरेर लिएर गएको छ, त्यो जुन पाती चाबीले नबन्ने नचल्ने बाइक के अरे गाडी हो भनेपछि त काहीँ न काहीँ त्यो चाहिँ कोही न कहीँ यस्तो किसिमको केही हो कि भन्ने पनि हिसाबले अनुसन्धान गरिरहेको छ, र अहिले चाहिँ हामीले त्यो गाडी फेला पारेर सम्बन्धी मान्छे लिएर जानुभएको छ, र अहिलेसम्म होइन हामीले लगेको होइन अरू नै मान्छेले लगेको भन्ने स्थिति देखिन्छ। तर यहाँले भने जस्तो यसमा चाहिँ सवारी धनी सवारी सञ्चालक बस सञ्चालक कार सञ्चालक सबैको आफ्नो दायित्व चाहिँ हुनुपर्छ, जस्तो बस पार्कमा तपाईँले हेर्नुभयो भने हुन्छ, कार्यविधि पनि छ होइन, आफ्नो सम्पत्तिको जिम्मा आफैले लिने हो नि। कहाँ भेटियो सर त्यो गाडी? त्यो चाहिँ मकनपुरमा लगेको अवस्थामा फेला पार्यो, किनभने उहाँले हामीलाई अघिल्लो दिन तपाईँ मेरो हिसाबमा 1-2 बजे 3 बजे नै हिँडेको रहेछ भने नि पोखराको एरिया कट्न कति टाइम लाग्छ? 3 घन्टा 2 घन्टा 1 घन्टा 3 घन्टामा मजाले हेटौँडा पुग्यो भनेपछि, त्यसपछि हामीले पछि पत्ता लगाउँदै जाँदा हेटौँडामा रहेछ त्यो ल्याएर ल्याएर सब समय सहयोग धनीलाई बुझाएँ। कहिले बाइक हरायो भन्दै, कहिले स्कुटर हरायो भन्दै निवेदनहरू जिल्ला ट्राफिक प्रहरी कार्यालयमा परिरहेका छन्। त्यति नै सङ्ख्यामा दर्शकवृन्द, ट्राफिक प्रहरी कार्यालयले बाइक स्कुटरहरू फेला पारी बाइकका स्कुटरका धनीहरूलाई बुझाइ पनि रहेको छ। कतिपय आफूले राखेको लोकेसन फरक पर्दा आफ्नो बाइक हरायो, आफ्नो स्कुटर हरायो भन्ने गर्दछन् भने कतिपय घरबाटै पनि चोरी भएका छन्। हो दर्शकवृन्द, यसरी नै छोरेपाटनमा आफ्नै घरमा पार्किङ गरेर राखेको एउटा स्कुटर केही दिन अगाडि हराएको छ। हामी उक्त ठाउँमा पुगेर स्कुटर धनीसित कुराकानी गरेका थियौँ, खास कसरी राखिएको थियो, कस्तो अवस्थामा थियो र कसरी हरायो, यो विषय हामी तपाईँहरू बिचमा अबको क्रममा राख्छौँ। हजुरको नाम भनिदिनु न। मेरो नाम जानकी थापा। के भएको खास भन्नु त? अस्ति चाहिँ मेरो स्कुटर चाहिँ हरायो साँझ, अब बिहान उठेर चाहिँ कलेज निस्किन्छु भन्दाखेरि चाहिँ स्कुटरै थिएन, अनि कहीँ दाइले लैसक्यो कि जस्तो लाग्यो एकछिन त, अनि फेरि दाइ पनि घर हिँड्छन् थियो,
अनि हेर्दा त पछि त चोरी नै भएको जस्तो फिल भएपछि चाहिँ अब जाने बित्तिकै ट्राफिकलाई त्यहाँ खबर गऱ्यौँ सुरुमा चाहिँ। अनि ट्राफिकले चाहिँ अब त्यही जुन मेन त्यो पृथ्वी चोकमा चाहिँ खबर गर्नुपर्छ भनेर भन्नु चाहिँ हामी उता गयौँ। खबर गर्नुभएको छ? हजुर। कहाँ राख्नु भएको थियो? यहीँ घरमै राखेको। घरमै राखेको स्कुटर घरैबाट चोरी भयो? हजुर। कति बजेतिरको घटना हो यो? घटना त साँझ 12:30 बजेतिर चाहिँ थियो, राति मध्यरातमा। जस्तो त्योभन्दा अगाडि तपाईँ कहीँ गएर कतिखेर आउनुभएको थियो, कतिखेर पार्किङ गर्नुभएको थियो? मैले चाहिँ 7:30 बजे पार्किङ गरेको थिएँ घरमा यहाँ ल्याएर। ह्यान्डल लक थियो? ह्यान्डल लक चाहिँ थिएन, तर चाबी चाहिँ लगाएको थियो। चाबी चाहिँ लगाउनु भएको थियो। तपाईँहरूको यो जुन गेट पनि भर्खरै बन्द रहेछ घर, होइन? त्यही भएर सुरक्षाको थोरै आफ्नो गेटमा गेट चाहिँ रहन्छ। हजुर, भर्खरै बन्दै गरेको घर हो, गेट चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ। त्यही भएर कति हो तपाईँको स्कुटरको नम्बर चाहिँ? मेरो G21 56 29। तपाईँले यहीँ पार्किङ गरेर राखेको स्कुटर घरैबाट भोलिपल्ट बिहान कलेज जान्छु भन्दाखेरि देख्नु भएन? हजुर। त्यसपछि के गर्नुभयो? त्यसपछि अब तुरुन्तै प्रहरीलाई खबर गऱ्यौँ नजिकैको। अनि पछि अब दुई तिन ठाउँमा चाहिँ खबर गरियो, बैदाममा पनि गऱ्यौँ, पृथ्वी चोकतिर पनि खबर भयो, तर आजसम्म पनि केही खबर चाहिँ आइसकेको छैन। 3 दिन भयो? हजुर। योभन्दा पछाडि तपाईँ बुझ्नका लागि ट्राफिकमा प्रहरीकोमा जानुभएको छ कि छैन? ट्राफिकले चाहिँ हामी केही अपडेट भयो भने चाहिँ आफैले कल गरेर भन्छौँ भन्नुभएको छ, त्यही पनि हामीले फोन चाहिँ गरिरहेको छौँ, यस्तो केही खबर आएको छैन भन्नु। तपाईँको स्कुटर चाहिँ कुन कलरको थियो? मेरो चाहिँ ग्रे कलरको। कुन कम्पनीको? सुजुकी। सुजुकीको। हजुर। मोडल कति हो थाहा छ? BS6 कसैले तपाईँलाई हेर्दै हुनुहुन्छ अहिले भने तपाईँ के भन्नुहुन्छ? जसले चाहिँ मेरो स्कुटर भेट्नुहुन्छ खबर गरिदिनु होला मलाई, अथवा नजिकै प्रहरीहरू हुनुहुन्छ भने उहाँहरूलाई जतिसक्दो छिटो खबर गरिदिनु होला भन्न चाहन्छु। हस् हस्, धन्यवाद। थ्याङ्क यू। दर्शक वृन्द, पोखरामा के यसरी नै छ्याप छ्याप्ती स्कुटर बाइकहरू हराइरहेकै छन् त? यतिखेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख अमृत बहादुर बस्नेत हामीसित यसो भन्नुहुन्छ। अब यसलाई हेर्नुहोस्। सर नमस्कार। नमस्ते। कास्कीमा पछिल्लो समयमा यी सवारी साधन चोरी, बाइक चोरी, स्कुटर चोरी दिन प्रतिदिन भएन भनेर त अस्ति त झन् ट्राफिक अगाडिपट्टि नै हाम्रो पोस्ट छ नि खरसाङको, त्यसको अगाडिपट्टि नै चोरी भयो। यी चोरीहरूलाई कसरी लिइरहनु भएको छ होइन? सिरियस रूपमा हेर्ने हो भनेदेखि धेरैजसो बेलुकाको समयमै चोरी भइरहेका छन्। यसमा तपाईँको के छ सर धारणा? यहाँले एकदम सही कुरा उठाउनु भयो। सवारी साधन चोरी भन्दा पनि मलाई चोरी नभएर हराएको भन्ने भन्न चाहन्छु, किनभने यो चोर नभएर अधिकांश समय के भएको छ भने कहिलेकाहीँ चाहिँ मिसप्लेस पनि भएको छ। तपाईँले यसो हेर्नु भने मलाई एउटा चमक लागेको चाहिँ पोखराको कल्चर छ, उहाँहरूको घर छ, कम्पाउन्ड छ, तर मोटरसाइकल गाडी चाहिँ बाहिर राखिदिनुहुन्छ क्या। अनि धेरै चाहिँ अब ड्रिङ्क एन्ड कल्चर पनि छ। अहिले हामीले पछिल्लो समय ड्रिङ्क एन्ड ड्राइभलाई टाइट गरिसकेपछि कति अवस्थामा चाहिँ धेरै सवारी साधनहरू चाहिँ उहाँहरूको व्यवहारिक अवस्थामा फेला भएको छ, पारेको छ। यो अर्थ चाहिँ के हुनसक्छ भने उहाँले राख्नुभयो, राखेको ठाउँमा बिर्सेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यसले गर्दा सवारी साधनहरू खाटाखुट्टा यस्तो मिसप्लेस भयो अथवा हरायो, चोरी भयो भने हरायो भनेर आउनुहुन्छ र हामीले 1-2 दिन 3 दिनपछि फेला पारेर बुझाइदिएको अवस्था छ। र म यही मौकामा यहाँ के भन्न चाहन्छु भनेदेखि कुनै पनि सवारी चालकले आफ्नो सवारी साधनको जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ। सेफ्टी मेजर चाहिँ उहाँको दायित्व हो, आफ्नो सम्पत्तिको सुरक्षा चाहिँ आफूले गर्नुपर्छ। के भन्छ, आफ्नो थैली दरो बाँध्नु, अर्कोलाई चोर नलगाउनु। जस्तो तपाईँको सवारी साधन चाहिँ के हो भन्दाखेरि त्यसको अहिले सेफ्टी सिस्टमहरू आएको छन्, अहिले धेरै आएको छन्, यो विभिन्न मोडलहरू आएको छन्। सवारी साधन चाहिँ अर्काको चाबीले नखोल्ने होइन, चाबी नै भयो भने पनि नखोल्ने, बनाउन नमिल्ने, लक गर्नुपर्ने, घर कम्पाउन्डमा पार्किङ गर्नुपर्ने, यस्ता कुराहरू गर्नु भने त्यो चाहिँ नभएको पाइएर कहिलेकाहीँ सवारी साधन जहाँपाती पार्किङ गर्ने कल्चर हो क्या। यो तपाईँले उठाउनु भएको कुरा चाहिँ जापादिन छोडिदिने, पछि छोडेको ठाउँ बिर्सिने, अनि पछि हरायो भनेर प्रहरीका उजुरी गर्ने, तपाईँले अस्ति पर्साङमा भनेको कुरा पनि त्यही हो जस्तो लाग्छ। पछि हामीले ती नजिकै फेला पार्यौँ भनेपछि त त्यो स्कुटर पनि फेला परिसक्यो होइन, जुन तपाईँले पछि टिकटकमै भाइरल भएको अवस्था थियो, फेला पारेर हामीले बुझाइदिइसक्यौँ। त्यसले गर्दा स्थिति के अवस्था छ भने चोरी भएको भन्दा पनि हराएको अवस्था छ अथवा मिसप्लेस भएको अथवा उहाँले सवारी साधनहरूलाई चाहिँ चाहिनुपर्ने सुरक्षा विधि अप्ना नअप्नाएको भएको र आज ट्राफिक पुलिस चाहिँ समग्र मोटरसाइकल यो
विशेष गरी मोटरसाइकल स्कुटरको हकमा यो लागू भइरहेछ। त्यस्ता सवारी साधनहरू चाहिँ आफ्नो सम्पत्ति हो नि त, पैसा उहाँले हाल्नु भएको छ, लस भयो भने उहाँलाई लस हुन्छ होइन। त्यो भएको भएर आफ्नो सम्पत्ति जतन अर्थात् आफ्नो थैली चाहिँ आफूले बाँध्नु होला, सही ठाउँमा सुरक्षित ठाउँमा आफ्नो घर कम्पाउन्डमा सिसिटिभी क्यामेराको कभरेज राखिदिनु होला। यति हुँदाहुँदै पनि हामी प्रहरीले चाहिँ चोरीका सवारी साधनहरूलाई नियन्त्रण गर्नको लागि विभिन्न ठाउँमा चेक पोइन्ट थाप्ने, बिना बिलुका सवारी साधनहरूलाई चाहिँ नियन्त्रणमा लिने, सवारी साधनहरूलाई चेक गरेर चाहिँ बिलुकको ओरिजिनालिटी हो कि होइन चेक गर्ने, चेक पोइन्टबाट इन्ट्री पोइन्टबाट जाने सवारी साधनहरूलाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ बिना बिलुको सवारी साधनलाई इन हुन अथवा आउट हुन नदिने, यस्ता कामहरू चाहिँ गरिरहेछौँ। जस्तो यस्तो कुराहरूमा प्रहरी कतिको सिरियस हुन्छ, ट्राफिक प्रहरी जब तपाईँहरूलाई सूचना आउँछ मेरो स्कुटर हरायो मेरो बाइक हरायो यस्तो कुराहरूमा कतिको सिरियस भएर लाग्छ? त्यो त हाम्रो आफ्नो दायित्व नै भयो नि, किनभने अब हामीले चोरीका सवारी साधनलाई नियन्त्रण गर्ने अर्थात् तिनीहरूप्रति निगरानी राख्ने भनेर, तर सबै कुरा हामी पनि मान्छे हो र हाम्रो पनि क्यापासिटी हुन्छ होइन। जस्तो तपाईँको चेक पोइन्टमा कतिजना मान्छे छ, के चेक गरिरहेको छ, चेक पोइन्ट भएर गयो कि गएन, सबै ठाउँमा ट्राफिक पुलिस थियो कि थिएन, त्यही भएर मैले अघिदेखि भनिरहेको छु सवारी साधन पार्किङ गर्दाखेरि एउटा आफ्नो सुरक्षित स्थानमा पार्किङ गर्ने, घर कम्पाउन्डमा पार्किङ गर्ने, सर्भिलेन्स भएको ठाउँमा पार्किङ गर्ने, क्यामेरा भएको ठाउँमा पार्किङ गर्ने, त्यो भयो भने त सवारी साधन नै हराउन नि त। तर तपाईँले भन्नुहोस् त हराइसकेपछि प्रहरीले चाहिँ के गर्छ, हामीले खोजी गर्छौँ र देख्न सक्नुहुन्छ हामीले धेरै सवारी साधनहरू फेला पारेर सम्बन्धित धनीलाई बुझाइदिएको हस्त।